एकजना भक्तले भगवानलाई रिझाएछन्। खुसी भयो भगवान आशुतोष शङ्करजी, भन बालक के चाहन्छौ तिमी? प्रभु म नर्क र स्वर्ग हेर्न चाहन्छु दुवै। किन धरतीमा यो दुवै छैन भन्छन् कतिले यसैमाथि विश्वास गरेर भएको जिन्दगी पनि नारकीय बनाइरहेका छन्। त्यसकारण प्रभु जहिले पनि विवाद यसैमा हुन्छ। कसैले स्वर्ग छैन भनिदिन्छन्, नर्क छैन भनिदिन्छन्, कसैले चो भन्छन्। छ कि छैन के त? त्यसकारण प्रभु म स्वर्ग र नर्क हेर्न चाहन्छु प्रभु। ठिक छ आऊ बालक। शङ्करजीले एउटा विशाल भवनमा लगेछन् भक्तलाई। भक्त वल्ल पर्दै नर्कको भवन भित्र चियाउन थालेछ। त्यहाँ मान्छेहरू छिना मसिना, निराश, हताश, डिप्रेस्ड, फ्रस्ट्रेटेड, अन्योन्यग्रस्त, भोकाएका एक जमात, एक हुललाई देखेछन्। उनीहरू सबै भोकाएका, आँखामा आक्रोश, मनमा पीडा, तनमा शिथिलता, हालत उनीहरूको त्यही। भगवान शङ्करले ल्याउनु भएको त्यो कोठा जहाँ भक्तले नर्क भनेर भक्तलाई नर्क भनी सूचना दिएको थियो, निहाल्दै गए उनले। बीचमा एउटा ठुलो खड्कुलोमा सुप पकाइरहेछ। सुप मत बास्ना आउने सुप। वाउ, यति मिठो सुप धरतीमा बन्दैन नर्कमा बन्दो रहेछ। यति स्वादिलो, नाकै रसाइसकेको छ। यस्तो मत बास्ना आउने सुप, तर पनि मान्छेको अनुहार दुखी, पीडित, छटपटाइरहेका। अनि सबैलाई त्यो सुप खानलाई एक उन्टा चम्चा पनि दिएको, एकवटा एक उन्टा चम्चा पनि थमेलिएको थियो। अद्भुत कुरो के थियो भने धरतीमा त्यस्तो चम्चा देखेको थिएन उनले। चम्चा कस्तो धरतीको जस्तै हो, त्यसको डाडु चाहिँ खोपेटा परेको भाग, तर त्यसको भिड यति लामो, 3 मिटर लामो। नर्कको चम्चा 3 मिटर लामो चम्चा सुपमा फसाइएको थियो, थुप्रै थिए चम्चा। अनि त्यो चम्चाबाट यी भोका नाङ्गाहरू, यी बाङ्गा बाङ्गीहरू चम्चाले सुप झिकेर खाने त प्रयास गर्दै थिए, तर सफल भइरहेका थिए। किनभने चम्चाको ढाडुमा समाउ सुपै आउँदैन। के भन्दा यत्रो 3 मिटरको डन्डी छ पछाडि, समाउनै सक्दैन यता बस्छ डन्डीको भारले। होइन, यता टुप्पोमा समाउ खाने कसरी 3 मिटर लामो। हेर्नुहोस् है, सपोज तपाईँ हामी सबै त्यही छौँ गर्छ, प्रयास जारी छ त्यो सुपलाई झिकेर खाने। अगाडि समाउ, पछाडिको डन्डीको भारले पोखिने डर, पछाडि समाउ मुखमा नआउ। यसो यता यसो खाँदो। अनि सबै हताश, निराश, खत्तम, जबकि सुप बडो मिठो पाक्दै थियो। वन्डरफुल, द सुप वाज मार्भलस, स्क्रम्शियस। तर कसैले खानु पाइरहेको थिएन। त्यसकारण उनीहरू हताश थिए, निराश थिए, पीडित थिए, सबै थिए। अनि उनीहरूको अनुहार हेरेर भोका नाङ्गाहरूलाई
हेरेर अनुमान गर्न सकिन्छ यो पक्कै नर्क हो। किन भन्नाले सुप संसारको मात्र होइन ब्रह्माण्डकै सर्वश्रेष्ठ सुप पाकिँदै थियो, तर खानु भने कसैले पाइरहेको थिएन। र त सबै पीडित थिए, सबै दुखी थिए, र त यसलाई नर्क भनिन्छ। कस्तो लाग्यो बाबु? के भन्ने प्रभु? नर्क बुझ्नु स्वर्ग कस्तो हुँदो रहेछ, नर्क त बुझे त यस्तो हुँदो रहेछ। यस्तो भयो भने नर्क बन्दो रहेछ। साह्रै मिठो चिज अगाडि छ तर खाने ताकत छैन, खान पाइरहेको छैन, छटपट छ, मनमा पीडा छ, तनमा क्लान्त छ, मलिन छ मन। ठिक छ, कस्तो रहेछ नि त अब स्वर्ग प्रभु हेरी पाउँ। लाओ बा त्यही भवनको अर्को कोठामा छिराएछ। पुरुष त त्यहाँ पनि मगमग बास्ना त्यही हो। किन भन्नाले त्योभन्दा बास्नादार, त्योभन्दा सुन्दर, त्योभन्दा स्क्रम्सियस सुप कसैले बनाउन सक्दैन धरतीमा, ब्रह्माण्डमै। त्यसकारण स्वर्गभित्र पनि त्यही बास्ना त्यही थियो। अर्कै बास्ना हो यो। अनि हेरे मान्छेलाई यसरी हेरे, मान्छे सबै ह्याप्पी, आनन्द, अनुहारमा तेज, शरीरमा फुर्ती, मुखमा मुस्कान, आँखामा आशाका किरण, हृष्टपुष्ट प्रष्ट। यसरी अगाडि चम्चा पनि त्यही हेरिल छ, त्यही ताल त्यही त्यता गई नर्ककै चम्चा। यस्तोमा हाँस्दो रहेछ तपाईँ। अत चम्चा पनि त्यही, हेर्नुहोस् है, सुप पनि त्यही, घर पनि त्यही, ठाउँ पनि त्यही, मान्छेहरू त्यस्तै त्यस्तै। भनेको मतलब सबै मान्छे, सबै कुरा नर्क र स्वर्गमा समान। Can you imagine it? Can you imagine it? You can't imagine. You can't, I'm sure. सबै कुरा समान नर्क र स्वर्गमा। अनि सबै समान हुने हो भने उसलाई नर्क यसलाई स्वर्ग किन भनियो थिए? अर्को प्रश्न जुम्राले टोके जस्तै गिरीमा प्रश्नले टोकेछन् उनलाई। सबै समान हो भने यसलाई नर्क यसलाई स्वर्ग किन भन्यो? किन भनियो होला तपाईँ सोच्दै गर्नुहोस्, म पनि सोच्दै गर्छु। कथाकारले पहिल्यै सोचिसके। सबै समान, एउटा चिजमा फरक थियो। त्यो फरक के थियो त भन्नाले सोधेछन् प्रभुसँगै सोधौँ। हजुर उहाँकै मुखारविन्दबाट प्रभु प्रभु हे प्रभु, हे आशुतोष, हे नङ्ग ढडङ्ग शङ्कर, हे हिप्पीका बस, त्यस्तै त्यस्तै लाग्छ हेर्दा। प्रभु भनिदिनुहोस् कि सबै समान हो भने यसलाई स्वर्ग त्यसलाई नर्क किन भन्नुभएको? बालक, प्रश्न त तिमी राम्रै गर्छौ, भर्खर खुल्ला मञ्चबाट प्रवचन सुनेर आएका जस्तो छौ नि। प्रश्न त गजबको सोध्छौ तिमी। पक्कै खुल्ला मञ्चको प्रवचन, खुल्ला विश्वविद्यालय मनोक्रान्ति भर्सिटीको विद्यार्थी जस्तो लाग्छ नि त। अब हजुर पनि त्यही पशुपतिमा त हो नि, थाहा नै होला। सुन बालक, यहाँका मान्छेहरूले त्यो चम्चाबाट आफै खान सक्दैनन् त्यहाँका नर्कका मान्छेहरू जस्तो। तर यहाँका मान्छेहरूमा
एउटा नौलो परिपाटीको विकास भएको छ। त्यो के त आफूले लिएको चम्चाबाट अरूलाई खुवाउँछ। त्यसकारण हरेकले हरेकलाई खुवाउँछ नि यहाँ। यसकारण यो स्वर्ग हो। यहाँ हरेक मान्छे अर्को मान्छेको लागि बाँच्छ। यसकारण यो स्वर्ग। र त्यहाँ हरेक मान्छे आफ्नै लागि बाँच्न खोज्छ र बाँच्न नसकेर डिप्रेसन हुन्छ। त्यहाँ हरेक मान्छे आफ्नैमा लागि बाँच्न खोज्छ स्वार्थी बनेर र पीडित भएर छटपटाएर डिप्रेसन हुन्छ। त्यहाँ हरेक मान्छे स्वार्थी छन्, यहाँ हरेक मान्छे परमार्थी छन्। यहाँ हरेक मान्छे परार्थी छन्, पर अरूको लागि बाँच्छन्। सुनेनौ बालक त्यो हिन्दी गीत सम्झाइदिउँ तपाईँ? मधुबन खुशबू देता है, सागर सावन देता है, जीना उसका जीना है जो औरों को जीवन देता है। दिल वो दिल है जो अपनी धड़कन औरों को देता है। दिल त त्यो पो जो आफ्नो धड़कन पनि अरूलाई दिएर बचाइदिन्छ। त्यसैले नरक र स्वर्ग दुवै समान हुन्छन्, अवसर समान छन्। फरक यति मात्रै नरक मान्छेले आफैले निर्माण गर्छ। स्वार्थी मान्छेहरूको भिड जहाँ हुन्छ, स्वार्थी मान्छेको मानसिकता जहाँ हुन्छ, त्यहाँको हरेक कुरालाई उसले नरक बनाइदिन्छ। र जहाँ मान्छे अरूको लागि बाँच्ने, अरूको लागि मर्ने कसम खान्छ, त्यही दिनबाट त्यो ठाउँ चाहे टुरी खेलको टोयलेट नजिकै किन नहोस् स्वर्ग हुन्छ। बुझ्नु प्रभु, बुझी यो कथा भन्दा भन्दै डायमन्ड कट्स डायमन्ड, मनी एट्र्याक्ट्स मनी भने चाहिँ कथा एट्र्याक्ट्स कथा। अर्को कथा जान्छ आएन। भर्खरै एउटा कथा पस्किएको, लहरो तान्दा पहरो गर्छ, कथा तान्दा अर्को कथा निस्क्यो। यही कथालाई ठेक्ने अर्को कथा पनि छ हजुर। हजुरहरूलाई त्यो कथा म पस्काउँदैछु। दोस्त यसैलाई ठेक्छ। हलनको एउटा गाउँ, घटना साँच्चैको, यो कथाको स्वरूपमा छ तर घटना भएको साँच्चै। हलनको एउटा गाउँमा माझी मात्रै बस्थे, समुद्रको किनार थियो। त्यहाँ माझीवाद कोही पनि बस्दैनन् थिए। अनि माझीहरूको एउटै व्यवसाय, रातो दिन माछा मार्ने र माछालाई बेच्ने, पेट पाल्ने। त्यही व्यवसायमा बाँचिरहेका ती माझीहरू रातभर माछा मार्थे र दिनमा ल्याएर बेच्थे। जिन्दगीको बाँच्ने तरिका त्यही थियो त्यहाँका मान्छे। त्यो हलन्डवासी मछुवाराहरू, माझीहरू, फिसरमेन एक रात त्यस्तै माछा मार्न निस्केका थिए। तर संयोग यस्तो पर्यो, रातभरि तुफान आयो, पानी बस्यो। तुफान र पानी पर्यो भने जहाजमा माछा मार्न गएकाहरूको हालत के हुन्छ कल्पना गर्नुहोस्। हामी जमिनमा बस्दा गाह्रो हुन्छ, तुफान आयो भने, भुरी बतास चल्यो भने टुडी खेल्न बस्न अडिनो गाह्रो हुन्छ। त्यो त समुद्र, जहाज अहिले डुब्ला डुबेकी जिन्दगी जान्छ। त्यसपछि त्यहाँ जीवन बचाउने टोली पनि हुन्छ समुद्रमा, विकसित देशको कुरो हो। जीवन बचाउने टोलीले त्यो गाउँमा बचेका मान्छेहरूलाई घन्टी बजाएर सँग। त्यसकारण त्यसलाई बचाउनको लागि त्यो दुर्घटनाग्रस्त जहाजबाट मान्छे बचाएर ल्याउनको लागि हामी लागि परेका छौँ। तपाईँहरू किनारमा आएर बसिहाल्नुहोस्, किन भन्नाले उनीहरू अलिकति पनि सहयोग पाएन भने मर्छन्। त्यो हुनाले जति पनि पानी खाइसकेको हुन्छ, 3 मिनटभन्दा बेसी मान्छे समुद्रमा छटपटाएर बस्न सक्दैन, मर्छन्। त्यसकारण तपाईँहरू स्ट्यान्ड बाई बस्नुहोस् भनेर त्यसपछि गाउँका सारा मान्छेहरू जम्मा भए। अनि
त्यो बचाउ टोली, जीवन बचाउने टोली लाइफ गार्ड्सहरूले त्यो जहाज पल्टिसकेकोबाट मान्छे झिक्दै बचे खुचेका मान्छेलाई समाउँदै आफ्नो जहाजमा राख्दै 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 जहाज ल्याए। किनारमा बसेका मान्छेहरूले गाउँलेहरूले झ्याममा हाम फालेर मान्छे एक एक गरी टिपे, तर एउटा मान्छे त्यहाँ बाँकी रह्यो, त्यसलाई ल्याउन सकेन। क्याप्टेनलाई सोद्धाखेरि भनेछन् एउटा मान्छेलाई हामीले ल्याउनै सकेन, अझै पनि त्यहाँ जीवन र मृत्युसँग सङ्घर्ष गर्दैछ। किन भन्नाले त्यसलाई यो जहाजमा हालेको भए जहाज पल्टिन्थ्यो कि जहाजको एउटा वजन हुन्छ, त्यो वजनभन्दा बेसी राख्यो भने जहाज त्यो पनि पल्टिन्छ। त्यसकारण यहाँहरूलाई हाम्रो रिक्वेस्ट छ कि त्यो मान्छे, कुनै एक मान्छे त्यहाँ सङ्घर्ष गरिरहेछ मृत्यु र जीवनको। अतः कसैलाई बचाउनु छ भने तपाईँहरूमध्ये कोही जाँदा हुन्छ, बोट लिएर जाँदा हुन्छ भन्छन्। त्यत्तिकैमा कसैको आँट आउँदैन, किन भन्नाले तुफान झर्को अझै थियो जारी, अनि कुहिरो लागिरहेको बेला अनि पानी बर्सिरहेको बेला आँट आउँदैन। एकजना 16 वर्षका लक्का जवान केटा कोही नजुवाको देखेर ओहो मान्छे त साह्रै स्वार्थी हुँदो रहेछ। आखिर यही ताल भयो भने त कसले कसलाई सेवा गर्ने, कसले कसलाई मद्दत गर्ने, त्यो मानवीयता भएन भने त फेरि यो संसारमा धेरै दिन मान्छे टिक्नु सक्दैन। म जान्छु 16 वर्षको केटा, म जान्छु भनेर यसरी लगाएको आमा चाहिँले छ्या पार्छ। त जान्छस् त जानु पाउँदैनस्, किनभने थाहा छ तपाईँ तेरा बाबा 3 वर्ष अगाडि त्यही समुद्रमा मरेका। बिर्स्यौ, तेरा दाई 2 वर्ष अगाडि त्यही समुद्रमा गएको, अहिलेसम्म फर्केन मरे। र अस्ति मात्रै जहाज लिएर गएका तेरा दाई, तेरा अर्का दाई हराइरहेका छन्। अब भन्नु छोरा, त पनि यो तुफानमा यो जहाज लिएर त्यहाँ मान्छे खोज्न जाँदा त पनि डुबिस पनि मेरो हालत के छ। मैले पति गुमाएँ, 2 छोरा गुमाइरहेको छु। एउटा छोरा अस्ति मात्रै गएको, अहिलेसम्म फर्केछ। अर्को छोरा त मरिसक्यो। अब तँ पनि त्यहाँ मरिस भने हालत मेरो के होला र? मेरो बारे पनि त सोचे, मेरो सपना हो तिमी गयौ भने सबै जान्छ। आमाको कुरा बडो मार्मिक थियो, हृदयस्पर्शी थियो। तैपनि मैले आमाको हात छोडाए, होइन आमा म जान्छु, तैपनि हजुरको कुरा तर्कपूर्ण छ, शङ्का छैन यसमा। तर यस्तै भन्ने हो भने, यस्तै बहाना बनाउने हो भने कोही न कोही त मरिहाल्छ नि आमा। म गएर मर्छु भन्ने त ग्यारेन्टी हुँदैन, बच्न पनि सक्छ। तर यो तर्कको कारणले गर्दा कोही मान्छे मर्छ आमा, म यस्तो तर्क सुन्न चाहन्न। म जान्छु। हात छोडाएर गए, झ्याममा हाम फालिहाले। 16 वर्षको केटो थियो, झ्याम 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 हाम फालेर पानीभित्र जाल समातिहाले, टुङ्किहाले, सुइकिहाले, कुन्किहाले, भिङ्किहाले, के हाले। अनि आमा कुरिएर बसे, मुटु 1 घन्टा कुर्नलाई आमालाई एउटा युग कुरे जस्तो भारी भएको। किन भन्नाले यो गयो भने यो मरियो भने चाहिँ सक्यो कुरा, खेल खतम। त्यसकारण म बडो दिल थामेर बसिरहेकी थिइन्। आमा चाहिँ त्यत्तिकैमा 1 घन्टापछि बल्ल बल्ल कुहिरोलाई चिर्दै छोरा चिच्याउँदै आएछ। बचाएर ल्याए, बचाएर ल्याए, बचाएर ल्याए। खुब खुसी भयो, सफल भयो, ल्याए। अनि किनारमा ल्याएपछि आमा चाहिँले चाहिँ छोरालाई ओहो मेरो छोरा त मरेनन् भनेर खुसीका साथ अगाडि गएको त अझ छक्क पऱ्यो। थाहा छ आमा मैले कसलाई बचाएर ल्याएँ? उनले बचाएर ल्याएको मान्छे उनकै दाजु थियो। अब तपाईँ सोच्नुहोस्, यदि आमाको कुरा सुनेर आमाको भावुकतामा गएर उनले बचाउन नगएको भए यो छोरा त बाँच्थे, अर्का छोरा मर्थे। त्यसकारण जिंदगी प्यार का गीत है, इसे हर दिल को गाना पड़े। जिंदगी प्यार का गीत है, इसे हर दिल को गाना पड़े।
जिंदगी गम का सागर भी तो है, हंस के उस पार जाना। जिंदगी प्यार का गीत, इसे हर दिल को गाना। हरेक मान्छे यो प्रेमको लगानी गरेर उनले त्याग गर्नुपर्छ। उनले बलिदानको भाषामा जीवनलाई परिभाषित गर्नुपर्छ। नत्र भने अहिलेकै कथामा एउटा छोरा बच्नुको नाउँमा अर्को छोरा मर्थ्यो। अहिलेसम्म हाम्रो हालत त्यही हो। हामी थोरै बचाउन खोज्छौँ र ठुला ठुला हानि उठायौँ। हामी जिन्दगीमा अहिलेसम्म हामीले के बचायौँ, के बचायौँ, यही बचाउनुको परिणाम स्वरूप हामीले के गुमायौँ त्यसको हिसाब। क्यान यु इमेजिन? तपाईँले जागिर बचाउनु भयो, एउटा जागिर। तपाईँले सर्टिफिकेट बचाउनु भयो, तपाईँले एउटा घर बचाउनु भयो, एउटा परिवार पनि बचाउनु भयो। तर खाँचो तपाईँले के डुबाउनु भयो? यसको लागि स्वास्थ्य डुबाउनु भयो, शान्ति डुबाउनु भयो। बुद्ध बन्नु सक्ने मान्छे बैदार बनेर बसेका छन्। बुद्ध बन्ने मान्छे बैदार भइरहेका छन्। यहाँ बैदारी त जोगाउनु भयो तपाईँ, तर बुद्ध। त्यसकारण हाम्रो जित सानो सानो कुरामा जित्नु भनेको ठुलो कुरामा हार्नु याद राख्नुहोस्। सानो सानो कुरा हात लाग्नु भनेको महान कुरा हातबाट छुट्नु। तपाईँले के जोगाउनु भयो त्यो त तपाईँसँगै छ, तर तपाईँले के गुमाउनु भयो के थाहा? म तपाईँलाई एउटा ज्वलन्त जीवन्त दृष्टान्त पेश गर्न चाहन्छु। दृष्टान्त अहिले नेपालका सर्वाधिक चर्चित मान्छे कमरेड प्रचण्ड, सबैलाई थाहा छ। कमरेड प्रचण्ड यो राष्ट्रको इतिहास बदल्ने धेरै महापुरुष मध्येका एकजना भएर आएको छ। तर कुनै दिन यही कमरेड प्रचण्ड उर्फ पुष्पकमल दाहाल सेकेन्ड लेफ्टिनेन्टको लागि शाही सेनामा लड्दै थिए। क्यान यु इमेजिन इट? यो पनि नभुल्नुहोस् तपाईँले। अहिले तपाईँले प्रचण्डजीको उचाइलाई हेरेर दङ्ग पर्नु भएको होला, तर कुनै दिन यो प्रचण्ड पुष्पकमल दाहाल सेकेन्ड लेफ्टिनेन्टको लागि शाही सेनामा लड्दै थिए। मैले सुनेको सूचना यदि गलत होइन भने पास गर्न सकेन। हाँस्नु सिधै आएको हाँसो दिन्थ्यो। तपाईँले नहाँसेर बैङ्कमा गएर जम्मा हुँदैन। त्यो प्रचण्ड जो नेपालको इतिहासमा एउटा अमर पात्र बनेर आएका छन्, कुनै बेला सेकेन्ड लेफ्टिनेन्टको लागि शाही सेनाको अगाडि झुकेका थिए। अब तपाईँ फेरि अर्को कल्पना गर्नुहोस्, यदि त्यो बेला प्रचण्ड शाही सेनाको जाँचमा पास भएर सेकेन्ड लेफ्टिनेन्ट भएको भए आज के हुन्थ्यो उनको अवस्था? क्यान यु इमेजिन? केही हुँदैन थियो। तपाईँ हामी सुनाउँ नसुनाउँ हामी जस्तै त्यही यतातिर आएर यस्तै प्रवचन सुनिरहेको होला हो। त्यसकारण त्यहाँ प्रचण्डजीको हार महान जीतको सुरुवात थियो। अतः जीवनमा सानो सानो कुरामा हार्नु महान जीतको सुरुवातको दोष हुन सक्छ। त्यसकारण तपाईँ हामीले सानो सानो कुरामा सेकेन्ड लेफ्टिनेन्टमा पास भएर बस्यौँ। सानो सानो कुरा सफल भयो र त सिङ्गो विराट जिन्दगी असफल भयो। त्यही असफलता मानव जाति भोग्न बाध्य। काश हामी पनि प्रचण्डजी जस्तै असफल भइदिएको भए सेकेन्ड लेफ्टिनेन्टमा आज हाम्रो अवस्था अर्कै हुन्थ्यो। कल्पना गर्नुहोस्
प्रचण्ड बन्नलाई जुन दिमाग चाहिन्छ सेकेन्ड लेफ्टिनेन्ट बन्नलाई पनि त्यही दिमाग राख्नु। बैदार बन्नलाई जुन दिमाग खर्च हुन्छ बुद्ध बन्नलाई पनि खर्च हुने त्यही दिमाग। लगानी ब्रेनको चोइस इज योर्स। तपाईँ यो ब्रेनबाट बुद्ध जन्माउन चाहनुहुन्छ, आइन्स्टाइन जन्माउन चाहनुहुन्छ, या बैदार खरदार या कोका कोलाको दुकान? What do you prefer? Choice is again yours. वैज्ञानिकहरूले अद्भुत कुरा भनेका छन् हालसाल। तपाईको यो खोपडीमा पुरानै वैज्ञानिकहरूको गणना अनुसार 15 अरबवटा न्युरोन्सहरू हुन्छन्। 15 अरब 15 अरब अहिलेका वैज्ञानिकहरूले त्योभन्दा बेसी छन् भन्छन्। म पुरानो डेटालाई प्रस्तुत गर्दैछु यहाँ। 15 अरब ब्रेनका सेल्सहरू जसलाई न्युरोन्स भनिन्छ सबैसँग छ। अब योभन्दा अनौठो कुरा सुन्नुहोस्, तपाईँले अहिले 20-50 हजार रुपियाँ तिरेर किनेर ल्याउने पेन्टियम 4 कम्प्युटर कति शक्तिशाली छ, त्यो कति काम दिन्छ त्यो तपाईँलाई थाहा छ। पेन्टियम 4 कम्प्युटरले जति काम गर्छ तपाईको हरेक एउटा सेलले त्यति नै काम गर्न सक्छ। त्यहाँनिर अतः तपाईको खोपडीभित्र 15 अरबवटा कम्प्युटर विद्यमान छन्। यो तपाईको सुखद समाचार हो। सुखद पनि भन्नु, यी सबै कम्प्युटर खोलिएकै छैन, अफ छ। सवाल यो होइन कि हामीसँग कम्प्युटर छैन, सवाल यो होइन हाम्रो मस्तिष्क कमजोर छ। झुट हो, झुट। कसैको मस्तिष्क कमजोर हुँदैन, काम नलिएको हुन्छ। याद, कम्प्युटर हाम्रो कमजोर छैन, यो मस्तिष्क शक्तिशाली नै छ। फरक यति मात्रै, अन गर्न बिर्स्यो। फिल्म हेर्न खोजिएछ, आउनै गर्न बिर्स्यो। लाइटै छैन, मेनबत्ती बालेर हेर्नु कि मान्छेको हालत। 15 अरबवटा कम्प्युटर भएका यो ताउका 1500 रुपियाँको लागि मरिरहेका छन्। उदाहरण पुनः एकपल्ट त्यो महापुरुषलाई जसले संसारलाई महान देनले साक्षीको रूपमा राख्न चाहन्छु। वाल्ट डिज्नी, जसले नाम र दाम खरबौं पैसो र नाम अन्तर्राष्ट्रिय जगतमा अमर नाम बनाए, वाल्ट डिज्नी। हेर्नुहोस् है, यो वाल्ट डिज्नीलाई नछोड्नुहोस् तपाईँ, जसले डिज्नील्यान्डको निर्माण गरेर सारा संसारलाई एउटा अनौठो सन्देश दिन सफल भयो। वाल्ट डिज्नी। कुनै बेला यो वाल्ट डिज्नी तपाईँ हामी सामान्य मान्छे जस्तै एउटा प्राइभेट कम्पनीमा जागिरी थिए। प्राइभेट कम्पनीमा थोरै थोरै पैसा कमाउने वाल्ट डिज्नी। कल्पना गर्नुहोस्, त्यो मान्छे एक दिन हाकिमले बोलाएर न्वारानदेखिको बल निकालेर हप्काए। मोरा डाटा फटा त्यो काम छैन यो अफिसमा। किन भन्नाले तँलाई जुन तलब दिइरहेको छु त्यो तलब जति तिमी कामै गर्दैनौ। त्यसैमा कल्पनाशीलता छैन। याद राख्नुहोस्, हाकिमले प्रयोग गरेको शब्द त्यही थियो।
उनमा एउटा चिज थिएन, कल्पनाशीलता भनेर बारम्बार हाकिमले भन्थे। तिमी कल्पनालाई प्रयोग गर्दैनौ, अतः यही कल्पना प्रयोग नगर्नुको कारणले गर्दा तिमी सिधा सिधा जे भनिन्छ मिसिनले जस्तै काम गर्छौ, त्यतिले पुगैन कम्पनी चलाउनुको लागि। सृजनशील हुनुपर्छ, इमेजिनेटिभ हुनुपर्छ। तिमीमा त्यो याउ छैन, जा म राख्न सक्दिनँ, तिमीलाई निकाल्दिन। वाल्ट डिज्नी टेन्सन लखतरान भएर दिक्क मानेर पीडित भएर फर्कँदै थिए। अनि त्यो बेला टक्क अडेर चुरोट सल्काउँदै नसल्काउँदै त्यता सोच्न थाले, आखिर मलाई जागिरबाट निकाल्नुको कारण ममा कल्पना छैन। किन कल्पना नगरेको मान्छे त हुने भयो पनि कल्पना हो मान्छे त हुनै म। तर हाकिमले मलाई एउटा दोष आरोप लगाउनु भएको थियो, ममा कल्पनाशीलता छैन र त मलाई यहाँबाट निकाल्नु अथवा जागिरबाट निकाल्नु। के हो यो कल्पनाशीलता? हो खोज्छु त्यसलाई, बुझ्छु त्यसबारे, अध्ययन गर्छु त्यसबारे। त्यो दिनबाट उनले अल्बर्ट आइन्स्टाइनको त्यो कुरा, इमेजिनेसन इज मोर पावरफुल देन नलेज, इन्टरनेटबाट डाउनलोड गरेर लिए होला नि। इमेजिनेसन इज मोर पावरफुल देन नलेज। आइन्स्टाइनले भनेपछि त साँच्चै होला। त्यो दिनबाट ऊ कल्पनाशील हुने अभ्यास थाले, अर्थात् उनले आफ्नो कम्प्युटर पुनः एकपल्ट हिजोसम्म उनले आफ्नो कम्प्युटर सुताई सुताई काम गरिरहे। कम्प्युटर हो कि बाकस हो थाहा नै थियो, तर अबबाट उनले आफ्नो कम्प्युटर अन गरे। के त कल्पनाशीलता, इमेजिनेसन। बस उनले इमेजिनेसनको त्यो अभ्यास गर्दा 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 डिज्नील्यान्डको आविष्कार गर्न सफल भए। इभेन्चुअली लागु वर्षौँ फेरि यो नसोच्नुहोस्, अफिसबाट आएर घरमा गएर उनले कल्पना गरे अनि डिज्नील्यान्ड बनायो, त्यो चाहिँ होइन। यति सजिलो चाहिँ हुँदैन, टेक्स टाइम, फ्यु इयर्स। किन भन्नाले कल्पना एक्लैले काम चल्दैन। अल यु निड कल्पनाको साथसाथमा कर्म चाहिन्छ। याद राख्नुहोस्, हामीले 10 वर्ष प्रवचन सुने पनि 20 वर्ष प्रवचन सुने पनि हामी जहीँको त्यहीँ पनि हुन सक्छौँ, किनभने हामी कल्पना त गर्छौँ, कर्म गर्छौँ। कर्म त पुरानै, किनभने धर्म पनि पुरानै, कर्म पुरानै, धर्म पुरानै, सर्व पुरानै। अनि पुराण पढेर बसौँ, हामीले कर्म बदलेनौँ भने यो सुन्नुको कुनै अर्थ हुँदैन, पढ्नुको कुनै अर्थ हुँदैन, जान्नुको कुनै अर्थ हुँदैन। त्यसकारण वाल्ट डिज्नीले मात्र कुरा सुनेर कल्पना गरेको मात्र थिएन, वाल्ट डिज्नीले त्यसपछि कर्ममा उत्रेका थिए, इन्टु द एक्सन। किन भन्नाले कल्पना एउटा पक्ष भयो, एक्सन अर्को पक्ष हुन्छ। जसरी बिजुलीको चिम बल्नको लागि हालेर पोथी नेगेटिभ र पोजिटिभ चार्ज जोडिनुपर्छ अनि मात्रै चिम गएर बल्छ, त्यस्तै कल्पना र कर्म नजोडिन्जेलसम्म सफलता असम्भव हुन्छ। यहाँ नेपालमा कम्युनिजमका कुराहरू 7 साल अगाडिदेखि नै सुरु भएका थिए। पुष्पलालहरू त्यसका लिडर भएका थिए। कल्पना त खुब गरे कम्युनिस्टहरू नेपालमा, तर बन्दुक उठाउने ताकत त्यो कमरेड प्रचण्डले मात्रै। उनीहरू याद राख्नुहोस्, कल्पना त अझै पनि गर्दैछन् कति कम्युनिस्टहरूले, अझै उनीहरू कल्पनामा छन्। तर त्यो कल्पनालाई साकार गर्नको लागि बन्दुक उठाउनु पर्छ कम्युनिजम अनुसार, मनोक्रान्ति अनुसार होइन। ठिक है, कन्फ्युजन नहोस्। मनोक्रान्तिमा बन्दुक उठाइँदैन, ट्रेन गन, यो
अत अहिलेसम्म मनोक्रान्तिको अध्यायमा बन्दुक जोडिएको छैन। जोडिन्छ कि जोडिँदैन त्यो म भन्न सक्दिनँ, किनकि मनोक्रान्ति फ्लेक्सिबल दर्शन याद। कृष्णले 5 गाउँ मागेकै थिए शान्ति दूत भएर, जब त्यो पनि असफल भए उठाओ हतियार। कृष्ण ने कहा अर्जुन से न प्यार जता दुश्मन से युद्ध करा। त्यसकारण मनोक्रान्ति जहिले पनि निरीह रहला मलाई विश्वास लाग्दैन। त्यसकारण मनोक्रान्ति धार्मिक अभियान हो, यसले केही गर्दैन भनेर बसेको छ भने चेतना भया, चेतना भया भाइ। किनकि हामी आगोमा हिँड्ने मान्छे, हामी सिस्नोमा हिँड्ने मान्छेहरू, ग्लासमा हिँड्ने मान्छे। अब त्यसमा हिँड्ने डराउनेहरूले बम बनाएर यो देशलाई फर्काएपछि हामीले धेरै कचकच नगरेछ है विकास आनन्दबाट जोक गरिदियो हजुर। तर मेरो जोक कल्पना र कर्म जोडियो भने यो जोक फोक पनि हुनसक्छ। फोक भनेको कङ्क्रिट। भगवान तर ऐसा नहो कभी, म प्रार्थना त्यही गर्छु, त्यस्तो नहोस्, नहोस्। तर बुझ्नुहोस्, मान्छेको परिवर्तन, मान्छेको मुक्ति, मान्छेको सफलता दुईवटा कुरामा आधारित हुन्छ, कल्पना र कर्म। मजदुरहरूले खुबै कर्म गर्छन् यो देशमा, संसारभरमा। किसानहरूले खुबै कर्म गर्छन् यो देशमा, संसारभरमा। तर उनीहरू त्यो शिखर छुन सक्दैनन् जसको लागि उनीहरू जन्मेका हुन्छन्। किनकि त्यहाँ कर्म हुन्छ र त्यसपछि अर्को कर्म हुन्छ र फेरि अर्को कर्म हुन्छ, भोलि भइहाल्छ फेरि अर्को कर्म हुन्छ। त्यहाँ कर्मपछि कर्म हुन्छ। प्राय कवि कथाकार लेखकहरू कल्पना गर्छन् अनि त्यसपछि अर्को कल्पना गर्छ, फेरि अर्को कल्पना गर्छ, फेरि अर्को कल्पना गर्छ। किन भन्नाले कल्पना गरी गरी कल्पना लोकमा विचरण गर्ने कवि बिचरा पागल बन्छन् एक दिन। प्राय कविहरू पागल बन्नुको कारण त्यही हो। किन भन्नाले एउटा कल्पना पछि महान कल्पना गर्छ, त्यसले त्योभन्दा महान कल्पना, त्यसपछि त्योभन्दा महान कल्पना। उनीहरू कल्पनामाथि कल्पना गर्दै बस्छन्, कर्ममा उत्रिँदैन। याद होस्, त्यही कर्ममा नउत्रिनुको कारणले गर्दा उनीहरूले क्रान्ति गर्दैनन् जो कर्ममा। कर्मासले त्यही भनेका थिए। आजसम्मको दर्शन जति पनि संसारमा आए उनीहरूले संसारको व्याख्या मात्रै गरे, जीवन र जगतको व्याख्या गरे। सवाल व्याख्या होइन, सवाल परिवर्तनको व्याख्या धेरैले गरे जीवन र जगतको, धेरै दार्शनिकहरूले, तर त्यसलाई बदल्नको लागि पहल गरेनन्। त्यसकारण साम्यवादले या समाजवादले या कम्युनिजमले त्यसलाई अभ्यासमा ल्याउँछ। हाम्रो धर्म हो त्यसलाई अभ्यासमा ल्याउनु। नभन्दै कार्ल मार्क्सले जर्मनीमा बसेर लेखेका या जर्मनीमा दिएका भाषण, 1948 मा ठोकेका कम्युनिस्ट म्यानिफेस्टो संसारमा अहिले पनि एक जमात मान्छेलाई जोक जोक उठाइरहेको छ, बन्दुक पनि उठाइरहेको छ। कति शक्तिशाली! किन भन्नाले कार्ल मार्क्सहरूले, एङ्गेल्सहरूले कल्पना मात्रै गरेनन्, संगठन पनि बनाउन सुरु गरे, अगाडि बढे। बस त्यसकारण कर्म र कल्पना जोडिएर आउनुपर्छ। जुन दिनमा यो दुवै कुरा जोडिन्छ त्यही दिनमा मात्रै मनोवाञ्छित फल पाइन्छ। जति ठुलो कल्पना त्यति ठुलो कर्म, र जति ठुलो कर्म त्यति ठुलो कल्पनाको अवसर। त बन्धुहरू, हामीले वाल्ट डिज्नीको उदाहरणमाथि चर्चा गर्दै थियौँ, जसले डिज्नील्यान्ड बनाएर संसारलाई ऋणी बनाइदिए एक किसिमबाट। त्यो ताकत यदि उनले जागिर खाइरहेको भए अथवा उनको हाकिमले लात हानेर ननिकालेको भए वाल्ट डिज्नी कहिले पनि जन्मिँदैनन् थिए यो धरतीमा।
त्यसकारण सानो सानो कुरामा सफल हुनु भनेको असफल हुनु हो। ठुलो कुनै विद्वानले भनेका थिए you can lose the battles but not the war. You should lose the battles but not the war. तिमीले साना साना लडाईँहरू हार्नुपर्छ तर तिमीले सिङ्गो युद्ध हार्नु हुँदैन, किनभने सिङ्गो युद्ध भनेको साना साना ठाउँमा लडिने युद्धको या लडाईँको परिणाम हुन्छ। जिन्दगी एक महायुद्ध हो। लाइफ इज अ ग्रेट वॉर इन इटसेल्फ। जिन्दगी आफै एक महायुद्ध हो र त हामीले जित्नु जिन्दगीलाई हो, यो महायुद्धलाई। तर हामी सानो सानो युद्धमा जित्ने फल्क्यौँ भने, सानो सानोमा चित्त बुझाएर बस्ने बानी पर्यो भने 15 अरब कम्प्युटर अन हुन अगाडि जलाउनु पर्ने हुन्छ आर्यघाटमा। 15 अरब कम्प्युटर Pentium 4 will be burnt down forever. त्यसकारण साना साना कुरा त्यसमा हार्नु जीवनको महान सन्देश हुन सक्छ र साना साना कुरामा सफलता पाएकाहरू महान युद्धमा ठुलो जीवनमा हारेर बसेका छन्। 99% मान्छेहरू यस्तै छन् जो साना साना सफलता पाउँछन्, महान सफलता गुमाएर बसेका हामी जम्मै ती प्रचण्ड हुन् जुन सेकेन्ड लेफ्टिनेन्टमा पास भएका छन्। हामी जम्मै त्यही प्रचण्ड। So we all are the प्रचण्डाज। साना साना कुरामा सफल भएका प्रचण्डहरू। त्यसकारण हाम्रो हालत चान्डालको जस्तै भयो, किनकि न जिन्दगीको स्वाद छ, न स्वास्थ्यको, न शान्तिको, न मुक्तिको एहसास छ। पुनः एकपल्ट म नजिर प्रस्तुत गर्न चाहन्छु, किनकि यो कुनै राजनैतिक भाषण होइन, यो जीवन विज्ञान हजुरहरू समक्ष पेश गर्दैछु म। यसलाई बुझ्नुहोस्। म जीवनको गणितलाई हजुरहरू सामु प्रस्तुत गर्दैछु। अतः अर्को नजिर सुन्नुहोस्, अर्को उदाहरण सुन्नुहोस्, अर्को एभिडेन्स सुन्नुहोस्। अब्राहम लिंकन इतिहासको एक अमर पात्र मान्छे। राजनेतामा अहिले पनि टप 10 भित्रै पर्ने एकजना व्यक्तित्व अब्राहम लिंकन, जसको हत्या 1865 मा भइसकेको थियो, तर अझै पनि उनलाई सम्झेर हामी गर्व गर्छौँ। उदाहरण दिन्छौँ राजनेता भए अब्राहम लिंकन जस्तो। राजनेता हुन्छ भने अब्राहम लिंकन जस्तो हुनु, नभए राजनेता नहुनुहोस्। अर्को उदाहरण सुन्नुहोस्, अर्को एभिडेन्स सुन्नुहोस्। अब्राहम लिंकन इतिहासको एक अमर पात्र मान्छे। राजनेतामा अहिले पनि टप 10 भित्रै पर्ने एकजना व्यक्तित्व अब्राहम लिंकन, जसको हत्या 1865 मा भइसकेको थियो, तर अझै पनि उनलाई सम्झेर हामी गर्व गर्छौँ। उदाहरण दिन्छौँ राजनेता भए अब्राहम लिंकन जस्तो। राजनेता हुन्छ भने अब्राहम लिंकन जस्तो हुनु, नभए राजनेता नहुनु। अमेरिकामा अझै यही भनाइ प्रचलित छ। पुनः एकपल्ट यदि राजनेता हुनु छ भने अब्राहम लिंकन जस्तो हुनु, नभए नहुनु। अब्राहम लिंकन सुरुमा वडाको स्तरमा, गाउँको स्तरमा
चुनाव लडेका थिए। Can you imagine? अनि तपाईँले लाग्छ ए त्यसमा त जित्यो होला। तपाईँ गलत हुनुहुन्छ, तपाईँ गलत। यो विचारलाई कट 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 कट। अब्राहम लिङ्कन गाउँ स्तरमा, वडा स्तरमा, नगर स्तरमा हारे। एक पटक होइनन्, झन्डै 10 पटक हारे। हरेकपल्ट चुनाव हुन्छ उठिहाल्छ, कहिले गाउँमा कहिले नगरमा। तर उसको विशेषता छ कि खुबी छ के साना साना कुरामा हार। किन उसको महानता थियो या उसको जीवनको गन्तव्य थियो र त सानो सानो कुरामा हार्दै गयो। अन्तिम चुनाव उपराष्ट्रपतिमा उठे उनी हारे। नराम्ररी बजारिए, लछारिए, पछारिए, तर के भयो राष्ट्रपति जो बाँकी नै थियो। र 1860 मा राष्ट्रपतिको लागि उठे उनी र जिते। Can you imagine it? Can you imagine it, darling? त्यो मान्छे जसले वडामा हार्न सफल भए, त्यो मान्छे जो नगरमा हार्न सफल भए, त्यो मान्छे जो साना साना क्षेत्रमा हार्दै हार्दै एक शिखरको पालो जमायो, त्यहाँ जिते। अतः इतिहास साक्षी छ कि सानो कुरामा जित्नु भनेको महान कुरामा हार्ने बढी चान्स हुन्छ। तपाईँ कल्पना गर्नुहोस्, अब्राहम लिङ्कन वडामा जितेको भए वडा अध्यक्ष हुन्थ्यो, अरू के हुन्थ्यो? फेरि अर्को 4 वर्षमा चुनाव हुन्छ, अर्को वडा अध्यक्ष हुन्थ्यो, दोस्रो पटक अरू के हुन्थ्यो? फेरि 4 वर्ष आउँछ, अर्को वडा अध्यक्ष हुन्थ्यो, अरू के हुन्थ्यो? अरे हामी हुर्केको टोलमा चन्द्रानन्द नेवा हुनुहुन्छ। हामी सानोदेखि अध्यक्ष, अहिले पनि अध्यक्ष, बुढा भइसके, जर्जर भइसके चन्द्रानन्द नेवाजी। मेयर हुन सक्थे, मन्त्री हुन सक्थे, प्रधानमन्त्री हुन सक्थे, तर वडामा जिते दुर्भाग्यवश। अतः कहीं जित्नु दुर्भाग्य हुन्छ र कहीं हार्नु दुर्भाग्य हुन्छ। कहीं जित्नु दुर्भाग्य हुन्छ, कहीं हार्नु दुर्भाग्य हुन्छ। याद राख्नुहोस् यसलाई। सानो कुरामा जित्नु दुर्भाग्य हो, महान कुरामा हार्नु दुर्भाग्य हो, दुर्भाग्य, दुर्भाग्य। अतः life is a great war, a great struggle. हामीले सानो सानो कुरा छोड्दै छोड्दै महान कुराको लागि प्रिपरेसन गर्नु जिन्दगीको बाँच्नुको मर्म हो, जिन्दगीको धर्म हो। अन्यथा सिङ्गो जिन्दगी शर्म हो। झुकी झुकी टाउको बाँच्नु पर्छ। टाउको हो कि लौका हो थाहा नै छैन। त बन्धु, मनोक्रान्ति पुनः एकपल्ट मनोक्रान्ति खुल्ला विश्वविद्यालय, मनोक्रान्ति भर्सिटी हामीले उद्घोष गरेका छौँ। यो युनिभर्सिटी प्रकारान्तरको 21औं शताब्दीको युनिभर्सिटी कस्तो हुन्छ? यस्तो हुन्छ। हाँस्नु पर्दैन। किन भन्नाले युनिभर्सिटीको उद्देश्य हो कि मान्छेलाई सुशिक्षित बनाउनु, हेल्थी बनाउनु, ह्याप्पी बनाउनु, क्रिएटिभ बनाउनु र संसारलाई सिँगार्नु। यदि त्यो युनिभर्सिटीको परिभाषा हो भने वास्तविक युनिभर्सिटी यो हो। किन भन्नाले यहाँ जाँच त हुँदैन, तर जिन्दगी सफल हुन्छ। जसको लागि जन्मेको हो त्यहाँ पुगिन्छ। त्यसैले नेपाली जनताले
एउटा यस्तो युनिभर्सिटीको कल्पना गरेको छ जुन युनिभर्सिटी सायद संसारमा पहिलोचोटि होस्, हुनुपर्छ। र यस्तो युनिभर्सिटी जसले जाँचमा पास हुने होइन, जिन्दगीमा कसरी पास भइन्छ त्यो सिकाइन्छ, यो त्यो युनिभर्सिटी हो। यो कहाँ जाए जाँच कुरा, पास भएर के हुने हो यो बेरोजगार थुप्रिने देशमा। पास हुआ तो क्या हो तो बंधु, त्यसकारण सवाल जाँचमा पास हुनु कि फेल हुनु होइन, सवाल जिन्दगीमा पास भएको छ कि फेल भएको छ। जाँचमा पास होस् या फेल होस् त्यो सेकेन्डरी कुरा हो, त्यो तपस्याको कुरा हो, त्यो अर्थहीन कुरा हो। अर्थपूर्ण कुरा त जिन्दगीमा पास भएर बाँचेका छौँ या लौका जस्तै टाउको लत्र्याएर हिँडिरहेका छौँ। अब हामीले पुनः हजुरहरूलाई त्यो इतिहास साक्षी राख्न चाहन्छौँ जुन हामीले मानव क्रान्ति भर्सिटी सुरु गर्दै भन्दै आएका थियौँ कि पुच्छर नभएका बाँदर रुखबाट ओर्लेका दिनबाट नै त्यो बाँदर बाँदर रहेन, मान्छे भयो। त्यसलाई अस्ट्रालोपिथेकस भनियो। त्यही अस्ट्रालोपिथेकस सृजनशील भएपछि होमो ह्याबिलस भनियो, दिमाग बढ्यो उसको। त्यही होमो ह्याबिलस विश्व यात्रा गर्न थालेपछि होमो इरेक्टसको दर्जा पाए, अझ विकसित भयो र त्यही अस्ट्रालोपिथेकसबाट सुरु भएको मानव यात्रा होमो स्यापियन्सको रूपमा, आधुनिक मानवको रूपमा रूपान्तरित भयो। यो कुरा हामीले सुरु गरेका थियौँ। याद राख्नुहोस्, यसलाई हरेकपल्ट मान्छेले आफूलाई अझ शक्तिशाली बनाउँदै आएका छन्। इतिहास हाम्रो त्यही। त्यसै कारण हामी पनि यहाँसम्म आइसकेको, यो होमो स्यापियन्ससम्म भइसकेको यो दिमागलाई यदि हामीले सदुपयोग गर्न सक्यौँ भने, यदि यसको अर्थ र मर्म बुझ्न सक्यौँ भने, यदि यसमा कल्पना र कर्म जोड्न सक्यौँ भने हामी पनि नौलो इतिहास सुरु गर्ने मान्छे बन्न सक्छौँ। त्यसैले हामीले अहिले मान्छेसँग विकास भएको न्युरोकर्टेक्स त्योभन्दा माथि पनि ब्रेन विकास हुन सक्छ। त्यसलाई हामीले फोर्थ ब्रेन भनेका छौँ। यदि हामीले चाह्यौँ भने त्यो चौथो मस्तिष्क फेरि विकास हुन सक्छ, जसबाट एउटा नौलो मानवको नेपालबाट उदय हुन सक्छ। तर ताली ठोकेर हुन्छ, पुनः त्यसको लागि चाहिने त्यही कल्पनाशीलता र कर्म। त्यसकारण हामीले त्यो मानव इतिहासको अमृत भएको मस्तिष्कको यात्रालाई अझै चलाउनको लागि, अझै सुचारू गर्नको लागि मानव क्रान्ति विश्वविद्यालयको या मानव क्रान्ति भर्सिटीको अवधारणा अगाडि सारेका छौँ। जुन कुरा हामीले चाह्यो भने जे पनि हुन सक्छ भन्ने प्रमाणित गर्नुमा केन्द्रित छ। किनकि अहिलेसम्मको हाम्रो जिन्दगी हामीले जे चाहे पनि हुँदैन भन्नेमा गइरहेको छ। मैले भनेर हुन्छ क्या अगाडि भनेकै त हो। यस्ता डायलगबाट मारिएको जिन्दगी यो अझै मारिनु हुँदैन। त्यसकारण हामीले एउटा अभियान अगाडि सारेका छौँ र त्यही अभियान अन्तर्गत आज हामीले यही ठाउँमा हाम्रा साधकहरूले सिस्नुमा हिँडेर नाचेर के गरेर देखाउने छन् हजुरहरूलाई। अस्ति आगोमा हिँडेका थिए, आगोमा नाचेका थिए, आज सिस्नुमाथि हिँड्छन्। अब सिस्नुमा हिँडेर के भयो नि त, के हुन्छ र, पोल्छ म्याक्सिमम, सायद यही लाग्यो होला पोल्दै। त्यो त मात्रै पोल्छ जब तपाईँले आफ्नो अचेतन मनलाई नियन्त्रण गर्न सक्दैन। तब मात्रै पोल्छ सिस्नुले जब तपाईँ आफ्नो यो मस्तिष्क रूपी कन्ट्रोल, कम्प्युटरलाई कन्ट्रोल गर्न सक्नुहुन्न, तब त्यसले जरुर पोल्छ। तर यदि मस्तिष्कलाई कन्ट्रोल गर्ने, यो मस्तिष्क रूपी कम्प्युटरलाई कन्ट्रोल गर्ने हो भने
शिश्नमाथि हिँड्न सकिन्छ। यो आजको कार्यक्रम र हामीले मनोक्रान्ति दिवसको उपलक्ष्यमा सिसा वाकको पनि कार्यक्रम राखेका छौँ अर्को हप्तातिर। यी जम्मै कार्यक्रमको एउटा मात्रै सन्देश, यो चटक देखाएको होइन जसरी यहाँ टोल खेलमा देखाइने गरिन्छ। यसको यति नै अर्थ हो कि मान्छेले चाह्यो भने जे पनि हुनसक्छ, तपाईँ पनि जे पनि गर्न सक्नुहुन्छ। तपाईँभित्रको मस्तिष्कलाई सम्बोधन गरेको शक्ति हामी जे पनि गर्न सक्छौँ र हामी यो धरतीमा 21औं शताब्दीमा जन्म्यौँ। बस यसको एउटै मात्र सन्देश हो कि हामी भित्रको त्यो अनन्त शक्तिको लागि बाँचौँ। सानो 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 कुरामा अल्झ्यौँ भने महान महान कुरा छोड्दै जान्छ, तर महान कुराको लागि यात्रा गरियो भने सानो कुरा त्यसैमा जोडेर आउँछ। यहाँनिर मलाई जिजसको वचनलाई पनि जोड्नमा लाग्यो, Seek the kingdom of heaven first and all these things will be given unto you. सबभन्दा पहिला स्वर्गको राज्य तिमी आफूभित्र खोज र सानातिना कुरा त सिधैमा दिइनेछ। यसको पनि यही सन्देश हो, सबभन्दा पहिला स्वर्गको राज्य तिमीभित्र खोज। तिमीभित्र छ। उनले चाहिँ स्वर्गको राज्य भने, मैले कम्प्युटर भने। किन भन्नाले उनको जमानामा कम्प्युटर आविष्कार भएको थिएन। अनि बेसी भन्नु पर्यो भने के भने स्वर्ग भन्ने धेरै ठुलो चिज छ भन्नको लागि उनले स्वर्ग भनिदिन्छ। अब हाम्रो जमानामा कम्प्युटर डेभलप भइसकेको कारण र साइन्टिस्टहरूले भनेको पनि त्यही हो। त्यही कुरालाई ल्याएर यहाँ जोडिदिए कि भाइ तिम्रो खोपडीमा 15 अरब कम्प्युटर छ, तिमी हरेक कम्प्युटरलाई निभाएर बसेका छौ। अनि मोमबत्ती बालेर कम्प्युटर चाहिँ गनिएर बसेका छौ। कति वर्ष भयो? 14 वर्ष। कति सम्पत्ति छ यति, कति पढेका छौ यति, मोमबत्ती बाली बाली जीवन बाँचिरहेका छौ। अनि माथि त्यत्रो कम्प्युटर छ। अत त्यो कम्प्युटरलाई हामीले चलाउनु पर्छ र चलाउन सकिन्छ भन्ने त्यो प्रयोग मनोक्रान्तिले सिद्ध गर्दै हजुरहरूलाई मनोक्रान्ति खुला विश्वविद्यालय अगाडि आएको। अब हजुरहरूलाई लाग्ला यो खुला विश्वविद्यालय कि यहाँ मात्रै होइन, यो त संसारभरि हुन सक्छ। किन भन्नाले हामीले पाठ्यक्रम मनोक्रान्ति पत्रिका इन्टरनेटमा राखिदिएका छौँ। हाम्रा 18वटा जिल्लाबाट यो निस्कन्छन् र त्यहाँका साथीहरूले यसबाट यो मनोक्रान्ति भर्सिटीबाट कार्यक्रम त्यसमा इनरोल भइरहेका हुन्छन्, त्यो कार्यक्रम सिकिरहेका हुन्छन्। याद राख्नुहोस्, तपाईँसँग भएको यो मनोक्रान्ति पत्रिका, यो पाठ्यक्रम अहिले अमेरिका, अस्ट्रेलियादेखि लिएर संसारका अन्य भागका जहाँ जहाँ नेपालीहरू पुगे उनीहरूले त्यहाँबाट झिकिरहेका छन्। कतिले झिक्न सक्छन् र तपाईँ जहाँ भए पनि यो मनोक्रान्ति भर्सिटीमा जोइन हुन सकिन्छ। टोल खेलमै आउनुपर्छ भन्ने छैन, कम्प्युटरबाट झिक्न सकिन्छ जहाँबाट। याद राख्नुहोस् के। अनि मनोक्रान्ति भर्सिटीमा जुन कार्यक्रम हुन्छ, जुन प्रवचन हुन्छ, त्यो हरेक हप्ता कि हाम्रो उमेश्वरजी वर्षौँदेखि खिचिरहनु भएको छ। अहिलेसम्ममा हाम्रो यस्तो मनोक्रान्तिका कुरा 260 भन्दा बेसी पुगिसक्यो। कति घन्टा पुग्यो? 276 घन्टा उहाँले रिकर्ड गरिसक्नु भएको छ। अत हाम्रो मनोक्रान्ति भर्सिटीको पाठ्यक्रम कति छ भन्नासाथ 276 घन्टा पुगिसकेको छ। यो 1 घन्टा जोडेपछि 277 हुन्छ। यो पनि त्यसमा जोडेर आउँछ। र उहाँले जिम्मा लिनुभएको यो भिडियो खिच्ने काम झन्डै 5 वर्षदेखि जारी छ। त्यसकारण त्यो पनि मनोक्रान्ति भर्सिटीको सम्पत्ति हो र त्यसलाई हामीले कम्प्युटरको माध्यमबाट संसारभरमा फैलाउन सक्छौँ। हामी जिल्लावासी हौँ भने हाम्रो जिल्लामा रहेका केबलबाट प्रसारण गर्न सक्छौँ। यसरी हामीले मनोक्रान्ति भर्सिटी टोल खेलमा मात्र होइन, सारा संसारमा व्यापक बनाउने वातावरण पनि बनाइसकेका छौँ र बनाइरहेका छौँ। र अझै हामी मनोक्रान्ति पत्रिका जुन हजुरहरूको हातमा छ र हाम्रो यो प्रवचन यसलाई सारा संसारमा सुलभ होस् भन्ने चाहन्छौँ। त्यसकारण प्रसङ्गवश म हजुरहरूलाई यो पनि आह्वान गर्छु, हजुरहरूमध्ये कम्प्युटरको ज्ञाता कोही हुनुहुन्छ भने हाम्रो कार्यक्रमलाई यहाँ खुला मञ्चमा यो मनोक्रान्ति खुला विश्वविद्यालयमा भएको कार्यक्रम संसारभरका मान्छेहरूले यही हप्ता देखाउनको लागि कम्प्युटरमा सेट गर्न सकिन्छ। त्यो प्राविधिकता, त्यो प्राविधिक पक्ष यदि जानकार हजुरहरू हुनुहुन्छ भने हामीलाई साथ दिनुहोस्
हामीले यो कार्यक्रम यहाँ भएका हरेक कार्यक्रम कम्प्युटरको माध्यमबाट संसारमा फैलाउने काम पनि गर्छौँ, जसरी हामीले पत्रिका गरिरहेका छौँ। अनि पत्रिकाकै सवालमा पनि हामी हजुरहरूलाई पनि सम्पादक बनेर कार्यवाहक सम्पादक बनेर काम गर्नको लागि आह्वान पनि गर्छौँ। किन भन्नाले मनोक्रान्ति भनेको यो युगको आवश्यकता हो, तपाईँको मेरो र हामी सबैको। त्यसकारण यो हामी सबैको अभियान, किनकि हामी सबै त्यो युगमा छौँ जुन युगमा मान्छे स्वस्थ छैनन्, ह्याप्पी छैनन्, सृजनशील थोरै मान्छे हुन्छन्, बढी मान्छेहरू नकल गर्छन् र सारा संसारमा आतंकवाद, राजनीतिमा भ्रष्टाचार र वातावरणमा पोल्युसन बढिरहेको अवस्थामा छौँ। त्यसकारण हामी सबैले आफ्नो ठाउँबाट यदि यो मस्तिष्कलाई जगाउने जिम्मा लिने हो भने निश्चय पनि यो खोपडीलाई चलाएर हामीले यो संसारको इतिहासलाई बदल्न सक्छौँ। यसैमा समर्पित छ मनोक्रान्ति। यता टाइप भयो, यता हाम्रा अरू भोलिन्टियर साथीहरू अगाडि बढ्नुहोस् त, यसरी टाइप गरेर भएन पछि त यता झकिदिन्छ यो सबैमा। जानुहोस् त भोलिन्टियर साथीहरू, अलिकति बात पार्नुहोस्, यहाँहरू बस्नै पर्छ कल्पना गर्नु।
म्याक्रो लेभलमा